नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसदमा बजेटमाथिको छलफल सकियो। आज अर्थमन्त्रीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने, बजेट पुनः लेखन गर्न विपक्षी दलहरूको सुझाव। बजेटमा सत्ता सहयात्री दलकै विमति, अर्थमन्त्रीले लचकता नदेखाई सरकार ढल्ने, नेकपा यसका अध्यक्ष नेपालको चेतावनी। माओवादी भन्छ बजेटकै कारण सरकार ढल्दैन। सर्वोच्च अदालतमा मुद्दा परेपछि संसदमा राप्रपाले माग्यो प्रधानमन्त्री प्रचण्डको राजीनामा। अदालती प्रक्रियालाई निष्पक्ष बनाउन आग्रह, माओवादी सांसदले गरे प्रतिरोध। पूर्व माओवादी बाल सैनिकले गरे प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता। बालबालिकालाई युद्धमा प्रयोग गरेको आरोप। 3 तहका सरकार बीच समन्वय हुन नसक्नु नै देशको सुरक्षा चुनौती भएको विज्ञहरूको जोड। प्रदेशको गृह मन्त्री र सचिवलाई अधिकार दिनुपर्ने भनाई। रुसले नियन्त्रित काखोपका बाँध ध्वस्त भएपछिको असर, दक्षिणी युक्रेनमा विनाशकारी बाढी, 7 बालबालिका सहित 35 जना बेपत्ता। र सर्बियाका नोभाक जोकोभिचलाई कीर्तिमानी 23औं ग्रान्ड स्ल्याम टेनिस उपाधि। फ्रेन्च ओपन टेनिसको फाइनलमा नर्वेका कास्पर रुड सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। संघीय संसदमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सकिएको छ। बैठकमा विपक्षी दलका नेताहरूले सरकारले प्रस्तुत गरेको बजेटको कडा रूपमा आलोचना गरेका छन् भने सत्तारूढ दलका सांसदहरूले बचाउ गरेका छन्। यद्यपि सत्तारूढ दलकै कतिपय सांसदहरूले भने बजेटको आलोचना गरेका छन्। सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश महतले सोमबार जवाफ दिनुहुनेछ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व अर्थमन्त्री विष्णु पौडेलले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम बेउताएर अर्थमन्त्रीले सांसदहरूको अपमान गरेको आरोप लगाउनु भएको छ। एमाले उपाध्यक्ष समेत रहनुभएका पौडेलले जनस्तरबाट भएको आलोचना र विगतको अनुभवका आधारमा आफू अर्थमन्त्री भएको बेला सांसद विकास कोषलाई खारेज गरेको स्मरण गराउनु भएको थियो। सन्तुलित विकासका लागि समन्वयिक मापदण्डको आधारमा बजेट विनियोजन गर्ने दायित्वबाट सरकार चुकेको उहाँले जिकिर गर्नुभयो। बीचको चिन्ताजनक अवस्थामा रहेको बहुआयामिक सम्बन्धलाई, अन्तर सम्बन्धलाई पहिचान गर्न सकेको छैन। आर्थिक मन्दीको अवस्थालाई ढाकछोप गरेर मान्य अर्थमन्त्रीले अर्थतन्त्रमा लागेको डढेलोलाई छोप्ने कोसिस गर्नुभएको छ। त्यति मात्र होइन सभामुख महोदय, प्रस्तुत बजेटले मन्दीको अवस्थामा पुगेको अर्थतन्त्रका समस्यालाई सामान्यीकरण गरेको छ। सरकारले लिएको पहलकदमीले अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिन थालेको भ्रम छर्ने काम गरिरहेको छ। सभामुख महोदय, नेपाली कांग्रेसका सांसद दीपक गिरीले बजेट विनियोजनप्रति असन्तुष्टि जनाउनु भएको छ। सांसदहरूको काम कानुन निर्माण गर्ने भए पनि सर्वसाधारणले विकास र दैनिक जीवन सहज बनाउन भूमिका खेल्ने व्यक्तिका रूपमा बुझेको, तर बजेट पनि त्यसरी विनियोजन नभएको उहाँको बुझाइ छ। सुन्नुभएकै छ, गठबन्धनकै सम्माननीय ठुला नेताले पनि यहाँ अथवा चाहिँ आफ्नो चाहिँ भनाइमा, यहाँको सदनको भनाइमा होइन कि विज्ञप्ति मार्फत यस्तो भयो भने सुनियो। वास्तवमा के हो, म त के भन्न चाहन्छु सभामुख मार्फत भने यो सदनलाई, यो पार्लियामेन्टलाई कि हामी एउटा चाहिने यो अन्डर डेभलप कन्ट्रीको हामी संसदहरू एउटा लक्ष्य लिएर मिनिमम रिक्वायरमेन्ट एउटा जिल्लामा के हो भन्ने हामीले गराउन सक्दैनौँ। कांग्रेस महामन्त्री एवं सांसद गगन कुमार थापाले बजेट प्रणालीमा नै सुधार गर्नुपर्ने प्रस्ताव गर्नु भएको छ। बजेट निर्माणमा आफ्नो अधिकार प्रयोग नगरेकै कारण सरकारले सांसदहरूलाई हेप्ने गरेको उहाँले गुनासो गर्नुभयो। अधिकार हामीसँग छ, त्यो अधिकारको हामीले प्रयोग गरिरहेका छैनौँ। त्यो अधिकारको प्रयोग नगरेको हुनाले गर्दा सरकारले हामीलाई हेप्छ वा सरकारले बरालिन्छ।
जे गरे पनि हुन्छ भन्छ, किनकि पार्लियामेन्ट्री सिस्टममा सरकारसँग जहिले पनि बहुमत हुन्छ र हामी कहाँ क्रस पार्टी काम गर्ने धेरै प्रचलन पनि छैन। यहाँ आएर चाहिँ एकदम ठुलो कुरा गर्ने, लास्टमा त्यहाँ गइसकेपछि यसो एकजना मन्त्रीजीले यसो कुनातिर हेरेर यसो खल्तीमा सानो चिरकटो हालिदिएर नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सरकारले अघि सारेको नीति तथा कार्यक्रम र बजेटबीच तामदाब्बे नमिलेको टिप्पणी गर्नु भएको छ। बजेट बनाउँदा प्रधानमन्त्री र अर्थमन्त्री बीच भेटै नभएको जस्तो अनुभूति हुन पुगेको उहाँको दाबी छ। बजेट र नीति तथा कार्यक्रममा चाहिँ हेर्दा म्याच भएको चाहिँ अनुभूति मैले गरिनँ। सायद प्रधानमन्त्री र अर्थमन्त्री बीचको चाहिँ भेटघाट नभएको मैले अनुभूति गरेको चाहिँ छु। नीति तथा कार्यक्रम एकातिर चाहिँ छ र बजेट केन्द्रित अर्कोतिर चाहिँ भएको मैले यहाँ अनुभूति गरेको चाहिँ छु। करको दायरा नभई लगानीको क्षेत्र बढाएर मात्र उत्पादन र उत्पादकत्व बढाउन सकिने उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनको सरकार ढल्ने आशय व्यक्त गर्नु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सत्ता गठबन्धन 5 वर्ष चलाउनु पर्ने र त्यसका लागि प्रयास गर्ने भए पनि बजेट यथास्थितिमा पास भए सरकार ढल्ने शङ्का व्यक्त गर्नु भएको हो। उहाँले बजेटमा सबैजना असन्तुष्ट रहेको उल्लेख गर्दै प्रधानमन्त्री र अर्थमन्त्रीको लचकता नदेखाए सरकार दुर्घटनामा जाने चेतावनी समेत दिनुभयो। उहाँले बजेट 3 जिल्ला गोर्खा, डडेलधुरा र नुवाकोट केन्द्रित भएर आएको बताउँदै आउनु भएको छ। साथै पार्टीले पनि बजेट यथास्थितिमा पास गर्न नदिने अडान लिइरहेको उहाँको भनाइ छ। अब साथीहरू सबै अत्यन्तै असन्तुष्ट, अझै आक्रोशित हुनुहुन्छ। अब के हुन्छ भन्न सकिँदैन। रिस मरेको छैन, मरेको छैन र यही पाराले जाने हो भने दुर्घटनातिर जान्छ कि भन्ने डर पनि लाग्छ। मुलुक दुर्घटनामा जान सक्ने सम्भावना छ? मुलुक त भन्दिनँ म, सरकार दुर्घटना मुलुक त अब किन जानु र मुलुकभित्र सरकार पर्ने भएको हुनाले एउटा व्याख्या हुने भयो। तर त्यस्तो नजाओस् भन्ने बारेमा प्रधानमन्त्रीको ध्यान जानुपर्छ, अर्थमन्त्रीको ध्यान जानुपर्छ, चित्त बुझाउनुपर्छ, बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ। मेरो पनि प्रयास छ यो कुरालाई चाहिँ मिलाउने कुरामा। अध्यक्ष नेपालले भारतीय नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राख्ने कुरालाई भारतले नेपाली मनोभाव बुझ्न जरुरी रहेको बताउनुभयो। उहाँले कम्युनिस्ट नेता प्रधानमन्त्री प्रचण्ड पशुपति जानुभयो नि भन्ने सञ्चारकर्मीको प्रश्नमा कोही आस्थाले र कोही चर्चा कमाउनको लागि मन्दिर जाने गरेको टिप्पणी समेत गर्नुभयो। उता सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने बजेटकै कारण सरकार नढल्ने बताउनु भएको छ। बजेटको विषयलाई लिएर सत्तारूढ गठबन्धनभित्र केही गुनासो भएको र त्यसलाई सम्बोधन गरेर अघि बढ्ने उहाँको भनाइ छ। बजेटभित्रको पनि विनियोजन रकमहरूका बारेमा सत्ता गठबन्धनभित्र केही गुनासो, केही विषयहरू छलफलमा छ। मलाई लाग्छ यो बैठकको चाहिँ अन्तिमसम्म जाँदाखेरि गठबन्धनभित्र छलफल गरेर यसलाई हल हुन्छ। तपाईँकै घरभित्रै त मनमुटाव हुन्छ, यो त सिधै गठबन्धन गरेर राष्ट्र चलाउने कुरा। अहिले जनताले जे जनमत दिएका छन् त्यस्तै प्रकारका चिजहरू अगाडि आएका छन्। के कुरा निर्धक्क भन्न सकिन्छ भने 5 वर्षसम्मका लागि यो गठबन्धन जान्छ। सांसद सापकोटाले सरकारले भारतसँग रहेका असमझदारीहरू हल गर्दै जानुपर्नेमा पनि जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्नु भएको हो। उहाँले प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्चले अदालतमा उपस्थित हुन भनेको भन्दै राजीनामा दिएर प्रक्रियालाई निष्पक्ष रूपमा अघि बढ्न दिनुपर्ने माग गर्नुभयो। शाहीले अदालतमा उपस्थित हुँदा प्रचण्ड प्रधानमन्त्री वा पुष्पकमल दाहालको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै प्रश्न गर्नुभयो। अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने उहाँको भनाइ थियो। शाहीले प्रधानमन्त्री नैतिकताको आधारमा पनि पदमा बसिरहन नमिल्ने तर्क गर्नुभयो। यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको। त्यो भएर
म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा मागेपछि समय माग गरी बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राप्रपा प्रमुख सचेतक साईले व्यक्त गर्नुभएको धारणा संसद रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले हाम्रो नियमावलीको कुन धारा आकर्षित गरेर यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। सांसदहरूको भनाइपछि सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज 1 बजेको लागि बोलाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष लिङ्गदेले प्रधानमन्त्रीले भारत भ्रमण गर्दा भारतीयहरूले गेरु वस्त्र लगाए दिएपछि पशुपतिनाथमा पहिलो पटक पुगेर नेपालीहरूलाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गर्नुभयो। पशुपतिनाथको दर्शन गर्नुको रहस्य राप्रपाले हिन्दू राष्ट्र बनाउनका लागि ल्याउने संविधान संशोधनको प्रस्तावबाट पत्ता लाग्ने उहाँले दाबी समेत गर्नुभयो। एकचोटि पनि पशुपतिनाथको मन्दिर नजाने, इन्डिया गएपछि भारतीयहरूले महाकालेश्वरको मन्दिरमा लगेर गेरु वस्त्र लगाइदिएपछि अनि यहाँ पशुपतिको दर्शन को लागि मात्रै गर्नुभएको हो भन्ने मलाई लाग्छ। र यदि अन्तर्हृदयबाट गर्नुभएको हो भने धेरै धेरै खुसीको कुरा हो। उता नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईलाई संसदमा राजतन्त्रको ओकालत नगर्न चेतावनी दिनुभयो। सांसद दाहालले राप्रपा प्रमुख सचेतक शाहीले संसद बैठकमा अराजकता देखाएको भन्दै यो संसदले राजतन्त्रलाई नचिन्ने जिकिर समेत गर्नुभयो। राजसंस्थाको पैरवी गर्न मन लागे रत्न पार्क र जुम्लामा जान पनि शाहीलाई दाहालले सुझाव दिनुभयो। संसद बैठक सञ्चालन गर्दा सभामुखले कमजोरी गरिरहेको भन्दै उहाँले सच्याउन पनि आग्रह गर्नुभयो। आफ्नो अभिव्यक्ति राख्न म ज्ञानबहादुर साईलाई चाहिँ आग्रह गर्दछु। त्यसैगरी सामान्य सभामुखलाई पनि कमसेकम विषयवस्तु कन्टेन्टमा गएर नियमापत्ति गर्न पाइन्थ्यो पाइँदैन थियो, नियमापत्ति गर्नेसँग के विषय थियो त त्यो नसोधिकन बोल्न दिने कुरा चाहिँ उहाँको पनि कमजोरी भएको छ। उहाँले पनि त्यो कमजोरी सच्याउने म आग्रह गर्छु। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट फिर्ता लिन सरकारलाई आग्रह गर्नुभयो। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले बजेट फिर्ता गरी सांसदहरूले दिएको सुझावको आधारमा सरकारले नयाँ बजेट ल्याउनु पर्ने उल्लेख गर्नुभयो। खारिज गर्ने हो भने राष्ट्रपति कार्यालयमा काम बेकाम रहेका यो संरचना खारिज गरियोस्। सरकार पक्ष स्वयंले पनि यो बजेटलाई शोकको रूपमा लिएर मौन धारण गर्ने काम रोस्टमबाट भयो। यसले के देखिन्छ भने हामी प्रतिपक्षको आँखाबाट मात्रै होइन, सरकार पक्ष स्वयं पनि यो बजेटबाट सन्तुष्ट छैन। बजेट सीमित केही मन्त्री र प्रधानमन्त्रीहरूको केन्द्रित रह्यो भन्ने कुरा उहाँले गरे अनुसार यो बजेटलाई हामी सबैले दिएको सुझावका आधारमा यसलाई रिभाइज गरियोस्, हाम्रा विषयहरूलाई समेटेर समृद्ध गराइयोस्। मैले यही कुरा यहाँहरूको बिच राख्छु। सचेतक बर्तौलाले प्रधानमन्त्री, मन्त्री र सत्तारूढ दलका केही नेतालाई केन्द्रित गरेर बजेट विनियोजन गरिएको आरोप लगाउँदै समर्थन गर्न नसकिने पनि प्रश्न पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्धकालीन विषयलाई लिएर सर्वोच्च अदालतमा मुद्दा पर्ने क्रम बढेको छ। आइतबार मात्रै माओवादी सशस्त्र द्वन्द्वकालमा बालबालिकाहरूलाई लडाकुको रूपमा प्रयोग गरेको आरोपमा पूर्व बाल सैनिकहरूले प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका छन्। रिटमा प्रचण्डलाई प्रधानमन्त्री पदबाट निलम्बन गर्न समेत माग गरिएको छ। के हो पूर्व बाल लडाकु भनेकाहरूको सरोकारको विषय, हेरौँ यो रिपोर्ट। निवेदकहरूलाई जेठ 30 मा पेशी तारिकका लागि अदालत बोलाइएको छ।
तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेता बाबुराम भट्टराईलाई विपक्षी बनाएको मुद्दा आइतबार दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले पुष्टि गर्नुभयो। यसअघि जेठ 26मा सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईले उनीहरूको मुद्दा दर्ता नगर्ने यसअघिको अदालत प्रशासनको निर्णय बदर गर्दै रिट निवेदन दर्ता गर्ने आदेश दिनुभएको थियो। बहिर्गमन जनमुक्ति सेना नेपालका अध्यक्ष लेनिन विष्ट सहित 9 जनाले दर्ता गरेको रिटमा प्रचण्ड र भट्टराईमाथि अनुसन्धान गर्न प्रचलित कानून अनुसार कारबाही गर्न माग गरिएको छ। उनीहरूले प्रचण्डलाई प्रधानमन्त्रीबाट निलम्बन गर्न समेत माग गरेका छन्। माओवादी सशस्त्र द्वन्द्वकालको विषयलाई लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध अरू मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छन्। यसअघि गत फागुनमा प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरेका 2वटा छुट्टा छुट्टै रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएका थिए। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र सहित सशस्त्र द्वन्द्वकालमा माओवादीमा आबद्ध रहेका नेताहरूले द्वन्द्वकालीन मुद्दालाई नियमित अदालत मार्फत बढाउन नहुने तर्क गर्दै आएका छन्। विष्ट सहितका निवेदकहरूले सर्वोच्च अदालतमा दर्ता गरेको रिटमा प्रचण्ड र भट्टराई विरुद्ध बालबालिकालाई युद्धमा प्रयोग गरेको आरोप लगाइएको छ। अबोध बालकलाई बन्दुक बोकाउनु, जासुसी गर्न लगाउनु, फ्रन्टलाइनमा पठाउनु, युद्धको सरसामानको ढुवानी गर्न लगाउनु र हर हिसाबले जीवज्यानको खतराको सामु राख्नु अन्तर्राष्ट्रिय कानून अनुसारको युद्ध अपराध हो, निवेदनमा भनिएको छ। माओवादी शान्ति प्रक्रियामा सहभागी भएपछि माओवादी लडाकुहरूलाई अन्मिनले प्रमाणीकरण गरेको थियो। अन्मिनले 2973 जना लडाकुको उमेर नपुगेको ठहर गर्दै उनीहरूलाई प्रमाणीकरण गर्न अस्वीकार गरेको थियो। नेपाल पक्ष राष्ट्र भएको बाल अधिकार सम्बन्धी महासन्धिले बालबालिकालाई युद्धमा प्रयोग गर्न र सेनामा भर्ती गर्न रोक लगाएको दाबी गर्दै उनीहरूले माओवादीले त्यसको उल्लङ्घन गरेको आरोप लगाएका छन्। पूर्व बाल लडाकुहरूले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदसँग समन्वय गरी रुवान्डा र युगोस्लाभियामा जस्तै आयोग स्थापना गरेर कानुनी अनुसारको प्रक्रिया अघि बढाउन र त्यसको प्रगति विवरण सर्वोच्च अदालतमा नियमित रूपमा पेश गर्न परमादेश माग गरेका छन्। माओवादीले द्वन्द्वकालीन विषयहरू संक्रमणकालीन न्यायका लागि गठित आयोगहरूबाट छिनोफानो गरिनुपर्ने मत राख्दै आए पनि यी दुवै आयोगहरू कानून र पदाधिकारीहरूको अभावमा निष्क्रिय भएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घन सम्बन्धी कयौं उजुरीहरू विचाराधीन छन्। विक्रम सम्वत 2063 साल मङ्सिरमा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दा द्वन्द्वकालमा बेपत्ता भएका व्यक्तिहरू 60 दिनभित्र सार्वजनिक गर्ने प्रतिबद्धता जनाइएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सुरक्षा विज्ञहरूले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आइतबारको बैठकमा सुरक्षा विज्ञहरूले राष्ट्रिय सुरक्षा नीतिको समयानुकूल परिमार्जन गर्दै प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा बोल्दै पूर्व सचिव तथा राष्ट्रिय सुरक्षा विज्ञ खेमराज रेग्मीले प्रदेश सरकारका गृहमन्त्री र गृह सचिवहरूलाई कुनै अधिकार नदिएको भन्दै यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनुभयो। संहिता लागू भइसकेको अवस्थामा पनि कुनै काम गर्नुभन्दा नगर्यो भने विवादमा परिँदैन भन्ने मानसिकताको विकास प्रदेशका गृहमन्त्री गृह सचिवमा देखिएको उहाँको भनाइ थियो। प्रदेशमा शान्ति सुरक्षाको अवस्था बिग्रियो भने त्यसको जिम्मेवार प्रमुख जिल्ला अधिकारीले मात्रै लिनुपर्ने देखिएको रेग्मीले बताउनुभयो। शान्ति सुरक्षा अवस्था चाहिँ बिग्रियो भन भने त्यसको जिम्मेवार खालि त्यही सिडिओ मात्र हुनुपर्ने हो। त्यसो हुँदाखेरि त्यो चाहिँ प्रदेशलाई जिम्मेवार बनाउनु पर्यो। यो चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। पूर्व सचिव वामन प्रसाद न्यौपानेले प्रधानमन्त्री र प्रदेशका मुख्यमन्त्रीहरूका बीचमा समन्वयात्मक बैठक बस्न नसक्नु र तिनै तहका सरकारका बीच समन्वय हुन नसक्नु नै देशको सुरक्षा चुनौती भएको टिप्पणी गर्नुभयो। रेखा त छ, त्यो समन्वयको बैठक किन हुन सक्दैन? मुख्यमन्त्रीहरू छन्, मुख्यमन्त्री र प्रधानमन्त्रीको बिचमा मिटिङ किन हुन सक्दैन? स्थानीय तहको त कुरा छोडिदिउँ। त्यसले गर्दाखेरिमा हाम्रो सबभन्दा ठुलो आपत भनेको समस्या भनेको त्यसैगरी राष्ट्रिय सुरक्षा विज्ञ केशर बहादुर भण्डारीले अहिलेको राष्ट्रिय सुरक्षा नीति काम नलाग्ने थोत्रो कोदालो बराबरको रहेको टिप्पणी गर्नुभयो। मुख्य कुरा अहिलेको अभाव भने राष्ट्रिय सुरक्षा नीति अपुरो छ।
त्यो राष्ट्रिय सुरक्षा नीतिलाई पूर्णता नदिउन्जेलसम्म यो हामीले गरेका समस्या सधैँ आइरहन्छ, यो कहिले पनि जाँदैन। र यदि हामीले साँच्चीकै बलियो राष्ट्रिय सुरक्षा नीति बनाउन सक्ने भने यी हरेक इस्यु आउन सक्ने सम्भाव्य हरेक इस्युलाई एड्रेस गरिन्छ। सुरक्षा विज्ञ राजेन्द्र बहादुर सिंहले नेपाल प्रहरी ऐनलाई राम्रोसँग कार्यान्वयन गर्न सकेमा आन्तरिक सुरक्षामा बल पुग्ने बताउनुभयो। त्यो ऐनलाई राम्रोसँग कार्यान्वयन गर्न सक्यो, त्यो ऐनलाई मात्रै कार्यान्वयन गर्न सक्यो भने अरू केही गर्ने व्यवस्थाहरू छैन। आफस्याफ क्याडर सिस्टम छ, त्यो चिजलाई चाहिँ बल गर्न सकियो भने आन्तरिक सुरक्षामा यसले बल दिन सक्छ। उहाँले राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयन पक्ष कमजोर रहेको बताउँदै प्रहरीभित्र चेन अफ कमान्ड कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने प्रश्न पार्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकेको स्वीकार गर्नु भएको छ। राजनीतिक व्यवस्था र परिवर्तनको कार्यान्वयन गर्ने जिम्मा लिएका व्यक्तिको कमजोरीले समस्या भोग्नु परेको भन्दै उहाँले राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने बताउनु भएको छ। राजनीतिक परिवर्तनमा अन्तर्निहित कमजोरी होइन, त्यो राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्व गरेर त्यसलाई कार्यान्वयन गर्ने लिडरसिपको कमजोरी हो। त्यो सबभन्दा समस्या हामी पोलिटिकल लिडरसिपमा पोलिटिक्समा छ। त्यसैले मैले आज भनिराखेको छु, वी हेभ टु क्लिन पोलिटिक्स एन्ड ओन्ली देन वी क्यान चेन्ज द कन्ट्री। राजनीतिलाई सफा नगरिकन यो देशमा परिवर्तन गर्न सकिन्न। त्यसकारणले त्यो जिम्मा पनि हामीमा पनि छ। हामीले आफैलाई ट्रान्सफर्म गर्न जरुरी छ, तर तपाईहरुमा छ। राजनीतिबाट भागेर होइन, पोलिटिक्स प्लेज द पिभटल रोल टु चेन्ज द कन्ट्री, टु चेन्ज द सोसाइटी। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालको लागि संस्कृति जस्तो बन्न थालेको टिप्पणी गर्नुभयो। विकास र विज्ञानलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा प्रभावकारी बन्न नसकेको स्वीकार गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले स्वास्थ्य बीमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधारको आवश्यकता देखिएको पनि बताउनुभयो। स्वास्थ्य बीमा सरकारी अस्पतालले मात्रै पाउने कि निजीले पनि पाउने भन्ने लडाईँ चलिरहेको भन्दै उहाँले निजी अस्पतालहरूले स्वास्थ्य बीमा आफूले नपाउने भए अस्पताल नै बन्द गर्ने चेतावनी दिएको उहाँले जानकारी दिनुभयो। मन्त्री बस्नेतले निजी क्षेत्रहरूले पनि स्वास्थ्य मापदण्डहरू पूरा नगरेको भन्दै सधैँका लागि बन्द गरिदिने चेतावनी दिएपछि शान्त भएको टिप्पणी गर्नुभयो। स्वास्थ्य बीमा प्रभावकारी बनाउन आफूले स्वास्थ्य र बीमा दुवै बुझेको व्यक्ति खोजे पनि पाउन नसकेको उहाँले उल्लेख गर्नुभयो। सरकारी अस्पताल र निजी अस्पतालहरूमा पनि मापदण्ड अनुसार चाहिँ हस्पिटल सञ्चालन भइरहेको छैन। र अर्को कुरा कि 10% बिरामीहरू जो विपन्न बिरामी छन् उनीहरूलाई चाहिँ निःशुल्क उपचार गराउने पनि त्यो एउटा प्रावधान पनि छ स्वास्थ्य क्षेत्रको कानुनले, त्यो पनि देखिएन। र यही सिलसिला मैले हिँड्ने क्रममा चाहिँ अब यो नदेखिसकेपछि कतिपय अस्पतालहरूले के भन्नुभयो उहाँहरूले भने हामीलाई कुनै एउटा मापदण्ड बनाइदिए पनि छैन र हामीलाई चाहिँ कसैले यसो गरिदियो भने पनि छैन, हामी तयार छौँ पनि भनेर पनि भन्नुभयो। सहिले उत्तर दिनुभयो। त्यही दिन निरीक्षण गरेकै दिन गङ्गाला हार्ट सेन्टर र अरू केही प्राइभेट हस्पिटलहरू निरीक्षण गरेकै दिन बेलुका मन्त्रालयमा मैले आकस्मिक एउटा मिटिङ राखेर चाहिँ एउटा मापदण्ड बनाइदिएँ। मन्त्री बस्नेतले स्वास्थ्य बीमाका लागि कार्ययोजना बनाई अघि बढिरहेको पनि बताउनुभयो। पेशागत महासंघ नेपालले भारतलाई नेपाली भूमि समेटेको नक्सा राखेको सम्बन्धमा कूटनीतिक नोट पठाई ध्यानाकर्षण गराउन सरकार समक्ष आग्रह गरेको छ। भारत सरकारले आफ्नो नयाँ संसद भवनमा नेपालको भूमि समेटेको नक्सा राखेको प्रति आपत्ति जनाउँदै कूटनीतिक नोट पठाई ध्यानाकर्षण गराउन महासंघले सरकार समक्ष आग्रह गरेको हो। साथै महासंघले विगतमा भएका असमान सन्धि सम्झौता खारेज गर्न र प्राकृतिक स्रोत साधन सम्बन्धी सन्धि सम्झौता नेपालको हित अनुसार लागू गर्न पनि
सरकारसँग माग गरेको छ। आइतबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा पेशागत महासंघ नेपालका महासचिव राजन रेग्मीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भ्रष्टाचार गर्ने अपराधीलाई कडा कारबाही गर्न पनि माग गरेको जानकारी दिनुभएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भ्रष्टाचार र राष्ट्रद्रोह गर्ने अपराधीहरूलाई कडा कारबाही गर्न जोरदार माग गर्दछ। साथै विगतमा भएका अनियमितता र भ्रष्टाचारमा संलग्न दोषीहरूलाई कारबाही गर्न साथै बहुदलीय व्यवस्थाको पुनर्स्थापना यता राजनीतिक व्यक्ति र कर्मचारी तन्त्रभित्रका अकुत सम्पत्ति कमाउने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न छानबिन आयोग गठन गर्न माग गर्दछ। सहकारीका समस्या समयमै समाधान गर्न सार्वजनिक संस्थानको सुधार गरी 753 वटै पालिका समाजसेवा विस्तार गर्न पनि महासंघले ध्यानाकर्षण गराएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा विश्वकै सबैभन्दा गहिरो अन्धगल्छी सङ्कटमा परेको छ। पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको यो क्षेत्रमा कोरोला सडक आयोजना निर्माणका क्रममा सडकभन्दा माथिको भूभाग कटान गर्दा निस्केको माटो गल्छीमा नै फाल्दा सङ्कटमा परेको हो। एक रिपोर्ट। यो विश्वको सबैभन्दा गहिरो गल्छी हो, जसलाई अन्धगल्छी समेत भनिन्छ। धौलागिरी र अन्नपूर्ण हिमालको बीच भागमा कालीगण्डकी नदीले कटान गरी गल्छी बनाएको छ। यसको गहिराई 6967 मिटर छ भने समुद्री सतहदेखि 1200 मिटरमा अवस्थित रहेको छ। तर अहिले अन्धगल्छी सङ्कटमा छ। बेनी जमसुम कोराला सडक निर्माणका क्रममा ठेकेदार कम्पनी र आयोजनाले लापरवाही गर्दा अन्धगल्छी नै सङ्कटमा परेको स्थानीयहरू बताउँछन्। बाटो बनाउने क्रममा चाहिँ अन्धगल्छीलाई एकदम लापरवाही गर्यो त्यो कम्पनीले। किन भन्दा यहाँ भएको जुन बाटो ढुङ्गाहरू सबै त्यो फालिदियो होइन। उनीहरूसँग खास सम्झौता कस्तो भयो भने स्थानीयको माग कस्तोले भने उनीहरूलाई काम गर्न दिँदाखेरि चाहिँ हामी तपाईँहरूको संरचना बिग्रियो भने हामी बनाइदिन्छौँ भन्ने खालको कुरा भयो थियो होइन कम्पनी र यहाँको स्थानीयसँग। पछि चाहिँ उहाँहरूले अहिले चाहिँ व्यवस्था छ यो कम्पनीले किन यस्तो गरेको होइन। अहिले आएर यहाँको पर्यटकहरूले अन्धगल्छी यहाँ हो भनेर खोज्छ, यो सोध्छ, खै यहाँको प्रवेशद्वार के भन्छ होइन। हामीले कुनै पनि स्थानीयले बोल्ने बाटो पनि भएन। अहिले बाटो सडक स्तर उन्नतिको कारण जुन कटिङ गर्न पर्ने थियो कटिङ गर्दा बडी कटिङ गर्ने र जुन त्यो कटिङ गरेको ढुङ्गा माटोहरूलाई व्यवस्थापन नगर्ने अनि त्यही भएर त्यो ढुङ्गा माटो तल झरेर फेरि त्यो अन्धगल्छीमा चाहिँ अलिकति असर परेको छ। त्यसले गर्दा अन्धगल्छीको एउटा सौन्दर्यता अलिकति हराएको छ। कालीगण्डकी करिडोर निर्माण गर्दा अन्धगल्छीमाथि सडक फराकिलो बनाउने नाममा जथाभावी डोजर चलाइएको छ। त्यहाँबाट निस्किएका ढुङ्गा, माटो, गेगर लगायतका अन्य वस्तु सिधै कालीगण्डकी र अन्धगल्छीमा फालिन्छ, जसले अन्धगल्छीको मौलिक स्वरूप बिग्रदै गएको छ। मुस्ताङ हिँडेका पर्यटकलाई अन्धगल्छीको सौन्दर्यताले केही बेर लट्ठ बनाउँथ्यो। तर अहिले अन्धगल्छी आफै सङ्कटमा परेको छ। पुराना भौतिक संरचनाहरू पनि सडक निर्माण गर्दा पुरिएका छन्। सम्बन्धित निकायहरू अन्धगल्छी संरक्षणमा जुट्न सकेका छैनन्। पटक पटक सरकारवालाहरूलाई ध्यानाकर्षण गराउँदा पनि माग सुनाइ नभएको स्थानीय जनप्रतिनिधिहरूको गुनासो छ। त्यति बेला ती साइडबाट ठक्क गएर एउटा चाहिँ राम्रोसँग कम्प्याक्सन गरेर एउटा पिलर उठाएर राम्रोसँग बनाएर त्यहाँबाट मुनि अन्धगल्छी हेर्ने अझै नार्चिङ जाने एउटा चाहिँ साँगो पनि थियो। त्यहाँ पुरानो पुल गाउँमा साँगो भन्ने चलन हुन्थ्यो। अब त्यो एकदमै राम्रो थियो। जब यो सडक आयो त्यो बाटो बनाउने क्रममा त्यहाँका चाहिँ माटोहरू त्यहीँ गएर अब अहिले त्यहाँ त्यो अन्धगल्छीमा जाने बाटोको पनि चाहिँ कहाँ हो बाटो पुरानो बाटो भन्ने हामी पनि अन्यलमा छौँ। त्यो कारणले गर्दाखेरि अहिले अन्धगल्छी कहाँ पर्छ भन्ने विदेशी पर्यटक नेपालका यो क्षेत्रभन्दा बाहिरको पर्यटकहरू आउँदा पनि अन्धगल्छी कहाँ हो त भनेर हामीलाई प्रश्न गर्दा अन्धगल्छी यही नै हो भन्ने अवस्थामा हामी चाहिँ छैनौँ। खोज तथा अध्ययन अनुसन्धान गर्न आउनेहरूले अन्धगल्छीलाई संसारकै सुन्दर र लुकेको गल्छीको रूपमा व्याख्या गर्ने गरेका थिए। तर अहिले पर्यटकहरूले अन्धगल्छीको अवस्था देख्दा मन खिन्न बनाएर फर्कने गरेका छन्। माउन्टेन टेलिभिजन एसटीका लागि सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्यालय कर्मचारी परिषदले सामुदायिक विद्यालयका कर्मचारीहरूलाई बजेटमा सम्बोधन नगरेको भन्दै थाली बजाएर प्रदर्शन गरेका छन्।
आइतबार काठमाडौँको बानेश्वरमा उनीहरूले थाली बजाएर सरकारको विरोध जनाएका छन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयका कर्मचारीहरूलाई बजेटमा सम्बोधन गरिनेछ भन्ने विषय उल्लेख नगरेकोमा असन्तुष्टि जनाएका छन्। विरोध कार्यक्रममा नेपाल विद्यालय कर्मचारी परिषदका राष्ट्रिय अध्यक्ष गङ्गाराम तिवारीले अहिले शान्तिपूर्ण आन्दोलन गरे पनि असार 1 गतेसम्म पनि माग पूरा नभए अनिश्चितकालका लागि सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिनु भएको छ। जेठ 29 गतेबाट काठमाडौँमा रिले अनसन बस्ने उहाँको भनाइ छ। शान्तिपूर्ण आन्दोलन आजका दिनसम्म शान्तिपूर्ण नै छ र हामीले यसलाई 1 गतेसम्म शान्तिपूर्ण नै मान्दै आएका छौँ। हामी भोलिदेखि यो रिले अनसन भद्रकालीमा रिले अनसनको कार्यक्रम हामीले गर्दैछौँ। आज थाल बजाएछौँ, थाल किन बजाए भन्ने कुरा पनि आउला। थाल बजाउनुको अर्थ सरकारले हामीलाई थाल किन्ने पैसा त दियो, तर थालमा राखेर खानेकुरा दिएन। थालमा राखेर खानेकुरा दिएन। अब देश सरकार कहिलेसम्म नदिने? उनीहरूले संघीय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। बागमती प्रदेश सरकारको दोस्रो कार्यकाल सुरु भएको 5 महिना पूरा भइसकेको छ। यो अवधिमा 2वटा गठबन्धनबाट 19 मन्त्री बनिसक्दा संसदीय समिति बन्ने टुङ्गो भने अझै लागेको छैन। यसतर्फ सत्तापक्षीय दलहरू चासो नै नदेखाएको पाइएको छ। संसद चलाउनका लागि महत्त्वपूर्ण हुने संसदीय समिति गठन बिना नै प्रदेशसभा बैठक सञ्चालन भइरहेका छन्। गत पुस 14 गते प्रदेशसभा सदस्यहरूले शपथ लिएका थिए। यो समयमा एमाले, माओवादी र राप्रपा मिलेर सरकार गठन भएको थियो, तर ती 3 दलहरूले पनि समितिका लागि नाम पठाउन भने सकेका थिएनन्। सत्तापक्ष र प्रतिपक्षको हानाथापले निर्माण हुन नसकेको संसदीय समिति नयाँ गठबन्धनको सरकारले पनि पूर्णता दिन भने सकेको छैन। हाल बागमती प्रदेशमा माओवादी, कांग्रेस र एकीकृत समाजवादी सरकारमा छन्, तर ती सरकारमै रहेका दलहरूले समितिको सदस्यहरूको नाम समेत नपठाएको प्रदेशसभा सचिवालयका प्रवक्ता मनोज गुप्ता बताउनुहुन्छ। संसदबाट संसदीय समिति गठन नहुँदा पछिल्लो समय पारित भएका विधेयकमा समेत यसको प्रत्यक्ष असर देखिएको छ। यता संसदीय समिति गठन गर्न नसक्नुमा मुख्यमन्त्रीको कमजोरी भएको सत्तापक्षकै सांसदहरू बताउँछन्। 5वटा संसदीय समितिमा सार्वजनिक लेखा समिति स्वतः प्रमुख प्रतिपक्षी दलले पाउने प्रावधान छ। कांग्रेस ठूलो दलको हैसियतले धेरैवटा समितिको सभापति आफ्नो पक्षमा पार्न जुटिरहँदा एकीकृत समाजवादीले पनि 2वटा समितिको सभापतिमा दाबी गरिरहेको छ। सबै दलहरूको आफ्नै दाबी रहँदा 5वटा समितिमा कसलाई कसरी मिलाएर लाने र माओवादीको भागमा कति पार्ने भन्ने सकसमा मुख्यमन्त्री शालिग्राम जमकटेल देखिनुहुन्छ। नेपालमा आउँदो मंगलबारदेखि गर्मीकै कम हुने पूर्वानुमान गरिएको छ। अरब सागरमा विकसित भएको बिपरजोय आँधी र बंगालको खाडीमा विकसित न्यून चापी प्रभावले मंगलबारदेखि नेपालमा बदली भई गर्मी घट्ने सम्भावना रहेको देखिएको हो। 2वटा प्रणालीले मनसुनी वायुलाई उत्तरतर्फ धकेल्न सहयोग गर्ने भएकाले मंगलबार नेपालमा मनसुन प्रवेश गर्ने सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज मनसुन भारतको केरलाको सबै भागसहित कर्नाटकका केही भाग र बंगालको खाडीको पूर्व र उत्तर भागमा पुगेको छ। त्यहाँ आउँदो 48 घण्टामा मनसुन थप सक्रिय हुने भारतको मौसम विभागले जनाएको छ। चाँडो सक्रिय भइरहेको मनसुनलाई अरब सागरको आँधी र बंगालको खाडीको न्यून चापी अवस्थाले चाँडै नेपालतर्फ धकेल्ने भएकाले नेपालमा गर्मी घट्ने बताइएको छ। आज पनि स्थानीय वायुका कारण काठमाडौँ उपत्यकामा गर्मी सामान्य घटेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
मोबाइल आयातकर्ता व्यवसायीले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रभावकारी रूपमा कार्यान्वयनमा आए वार्षिक 4 अर्ब रुपैयाँ राजस्व बढ्ने दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले एमडीएमएस प्रणाली लागू नहुँदा अर्बौं रुपैयाँ बराबरका मोबाइलहरू अवैध रूपमा नेपाल भित्रिँदा राज्यले 4 अर्ब बराबरको राजस्व गुमाउनु परेको बताएका छन्। मोबाइल आयातकर्ता संघ नेपालका अध्यक्ष दीपक मल्होत्राले बजारमा एमडीएमएस प्रणाली कार्यान्वयनमा आएसँगै मोबाइलको मूल्य बढ्छ भने गलत हल्ला फैलिएको जिकिर गर्नुभयो। अवैध मोबाइल आयातले वास्तविक मोबाइल व्यवसाय 30% खुम्चिएको उहाँको भनाइ थियो। सरकारले वार्षिक 3 अर्बदेखि 4 अर्ब रुपैयाँ थप राजस्व सङ्कलन गर्नेछ। यसरी चोरी पैठारी रोक्दाखेरि जुन अहिले गुमाएको 3 देखि 4 अर्ब रुपैयाँ राजस्वले उठाउने राज्यलाई जुन अहिले किसिमको सङ्कट परिरहेको छ त्यसमा एउटा योगदान पुग्नेछ। दोस्रो नम्बरमा चोरी रिफर्बिस अनि कम गुणस्तरका फोनहरू नबिग्रिने हुँदा उपभोक्ता ठगिनु पर्दैन। अब उपरान्त कुनै पनि यसरी फोन नेपालमा भित्रिने छैन। चोरीका फोन, सेकेन्ड ह्यान्ड फोन लगायतका फोनहरू, त्यसले गर्दाखेरि ग्राहकहरूले ढुक्क भएर बजारमा फोन किन्न सक्नेछन्। र हामीले इम्पोर्टर्स एसोसिएसनले अहिले पनि हामीले त्यो आफ्नो एउटा स्टिक होलोग्राम राखेकै छौँ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले नेपालमा प्रयोग गर्न अनुमति नदिएका मोबाइल फोनहरू नेपाली बजारमा देखिएकाले कम गुणस्तरका मोबाइलहरूको नियन्त्रण गर्न एमडीएमएस प्रणाली लागू गरिएको बताउनुभयो। कालो बजारीको विरुद्ध प्रणाली लागू गर्दा व्यवसायीहरूको पक्षमा लागे जस्तो ठानिएको भन्दै अन्यथा नबुझ्न पनि उहाँले आग्रह गर्नुभयो। देशभित्र रजिस्टर्ड गरेका व्यवसायहरू सञ्चालन हुनुपर्छ, न कि ग्रे मार्केटमा कालाबजारी। यो तपाईँ हामी सबैको कर्तव्य हो कालाबजारीलाई डिस्करेज गर्नु। अवश्य यो सिस्टमले कालाबजारीलाई डिस्करेज गर्दाखेरि नेपाल दूरसञ्चार प्राधिकरणको अलाइन चाहिँ व्यापारी जो विधिवत दर्ता भएका छन् उनीहरूसित देखिन गएको हो, अन्य मनसायले होइन। हाम्रो अलाइन कालाबजारीका विरुद्धमा उभिँदाखेरि यतातिरको अलाइन देखिया हो। यसलाई अन्यथा नबुझिदिनु हुन म अनुरोध गर्दछु। भन्सार विभागका प्रवक्ता पुण्य विक्रम खड्काले विदेशबाट ल्याएका मोबाइल एमडीएमएस प्रणालीमा अनलाइन मार्फत दर्ता गर्न सक्ने प्रविधि ल्याउन लागेको जानकारी दिनुभयो। विदेशबाट ल्याएका मोबाइलको भन्सार प्रक्रिया सरल बनाउन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा जनशक्ति थप्न लागेको पनि उहाँको भनाइ छ। जुन किसिमको भन्सार प्रक्रियामा झन्झटिलो छ कि भन्ने कुरामा चाहिँ हामीले सकेसम्म छिटो गर्नको लागि विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा धेरै कर्मचारीहरू खटाएका छौँ, डेस्कको व्यवस्थाहरू गरेका छौँ, छुट्टै डेस्कको व्यवस्था। प्रवक्ता खड्काले मोबाइलको प्रयोग अपराधिक क्रियाकलापमा नहोस् भनेर सुरक्षित बनाउन खोजिएको समेत बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी युक्रेनमा विनाशकारी बाढीका कारण 7 बालबालिका सहित 35 जना बेपत्ता भएका छन्। युक्रेनका आन्तरिक मामिला मन्त्री इगोर क्लाइमेन्कोले दक्षिणी क्षेत्र खेर्सन र माइकोलाइभका 77 वटा शहर र गाउँ डुबानमा परेको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। क्लाइमेन्कोका अनुसार खेर्सन क्षेत्रमा 7 बालबालिका सहित 35 जना हराइरहेका छन्। बाढीका कारण खेर्सन क्षेत्रमा 5 जनाको तथा माइकोलाइभ क्षेत्रमा 1 जनाको मृत्यु भएको छ। ती दुई क्षेत्रमा रहेका 3700 जनालाई सुरक्षित स्थलमा सारिएको उनले बताएका छन्। युक्रेनका अभियोजक जनरल एन्जी कोस्टिन तथा अन्तर्राष्ट्रिय फौजदारी अदालतका प्रतिनिधिले पनि बाढी प्रभावित क्षेत्रको भ्रमण गरेको बताइएको छ। खेर्सन क्षेत्रको अग्रपङ्क्तिमा रहेको रुसले नियन्त्रित काखोभका जुन 6 मा बाँध ध्वस्त भएपछि हजारौं भाग्न बाध्य भएका थिए। युक्रेनले नेप्रो नदीमा रहेको बाँध रुसले भत्काएको आरोप लगाएको छ भने मस्कोले किएभले उक्त संरचनामा विस्फोट गराएको आरोप लगाएको छ। चेर्नोबिल आणविक चुहाउट पछिको यो सबैभन्दा खराब वातावरणीय विपत्ति भएको युक्रेनले बताएको छ। कुल 450 टन टर्बाइन तेल नेप्रो र काला सागरको पानीमा बगेको बताइएको छ। बाँधमा विस्फोटपछि 170 भन्दा बढी अभियोजनकर्ताहरूले बाँधमा भएको हस्तक्षेपको अनुसन्धान गरिरहेका छन्।
ताइवानले आफ्नो वायुसेना विमान ताइवान स्ट्रेटमा तैनात गरेको छ। ताइवानले आइतबार चिनिया विमानमाथि निगरानी राख्न लडाकु विमान, जहाजहरू तथा भूमि मिसाइलहरू प्रणालीहरू तैनात गरेको हो। आइतबार चीनले ताइवानको मध्यरेखा पार गर्दै ताइवान स्ट्रेटमा 10वटा युद्ध विमान पठाएसँगै ताइवानले प्रतिकार स्वरूप निगरानी बढाएको हो। यस्तै 4वटा युद्धपोत पनि उक्त क्षेत्रमा प्रवेश गरेको ताइवानको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनले सैनिक अभ्यास गरेको हप्ता दिन नबित्दै पुनः लडाकु विमान पठाएको हो। गत बिहीबार चीनले 37वटा वायुसेना विमान ताइवानको वायु रक्षा क्षेत्रमा उडाएको थियो, जसमध्ये केही बिहीबार पश्चिमी प्रशान्तमा उडेका थिए। पछिल्लो समय अमेरिका सहित पश्चिमा राष्ट्रसँग ताइवानको बढ्दो निकटताले चीन चिडिएको छ, जसका कारण दुई देशबीचको तनाव थप चुलिँदै गएको छ। ताइवानले आफूलाई एक सार्वभौम राष्ट्र दाबी गर्दै आए पनि चीनले भने आफ्नो एक छुट्टिएको प्रान्तको रूपमा हेर्दै आएको छ। अब पालो खेल समाचारको। सर्बियन टेनिस स्टार नोवाक जोकोभिचले फ्रेन्च ओपन टेनिसको पुरुष एकल उपाधि जितेका छन्। फ्रान्सको पेरिस स्थित रोनाल्डो गाउँमा नर्वेका कास्पर रुटलाई हराउँदै जोकोभिचले कीर्तिमानी 23औं ग्रान्ड स्लाम उपाधिको रूपमा फ्रेन्च ओपन जितेका हुन्। तेस्रो वरियताका जोकोभिचले चौथो वरियताका रुटलाई 7-6, 6-3 र 7-5 ले पराजित गरे। जोकोभिचले तेस्रो पटक फ्रेन्च ओपनको उपाधि जितेका हुन्। जोकोभिचले स्पेनका राफाल नाडालको नाममा रहेको 22 ग्रान्ड स्लामको कीर्तिमान तोडेका छन्। साथै 36 वर्षीय जोकोभिच कम्तीमा 3 पटक मुख्य 4 ग्रान्ड स्लामको उपाधि जित्ने पहिलो खेलाडी समेत बनेका छन्। महिलातर्फ पोल्यान्डकी विश्व नम्बर 1 इगा स्विटेकले उपाधि जितेकी छन्। साफ च्याम्पियनसिपको तयारी स्वरूप मैत्रीपूर्ण खेलका लागि फिलिपिन्स जान लागेको नेपाली पुरुष फुटबल टोलीलाई आइतबार अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा एक कार्यक्रमको आयोजना गरेर नेपाली टोलीलाई विदाई गरिएको हो। नेपालले साफ च्याम्पियनसिप अघि जेठ 32 मा फिलिपिन्ससँग उसैको मैदानमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दैछ। टोलीलाई एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला, एन्फा महासचिव किरण राई लगायतले विदाई गरेका हुन्। विदाई नेपाली टोलीका कप्तान किरण कुमार चेम्जोङले नयाँ टिमबाट राम्रो नतिजाका लागि खेल्ने बताएका छन्। अहिले टोलीमा केही नयाँ अनुहार छन् जसले अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि डेब्यू नगरेको भन्दै प्रतियोगिता नेपालका लागि निकै चुनौतीपूर्ण रहेको उनको भनाइ थियो। च्यालेन्जेस छ किनकि फरक मैले अघि पनि भने दुईटा मिडल इस्ट टिमले गर्दाखेरि पनि अहिलेको 2023 को साफ च्याम्पियनसिप अलिकति कम्पिटेटिभ देख्छु विगतको भन्दाखेरि। च्यालेन्ज छ अहिलेको कन्डिसन तपाईँहरू सबैलाई थाहा नै छ। नेपाली फुटबलको अवस्था, नयाँ प्लेयरहरू पनि आइरहेछ, फेरि प्रिपरेसन टाइम पनि इनफ पाएको छैन। नयाँ प्लेयरहरू इन्भल्भ गरेर लानु परेको छ। एटलिस्ट हामीसँग अलिकति टाइम ट्रेनिङ टाइम भएको भए पनि कम्बिनेसनमा अलिकति राम्रो। यस्तै नेपाली टोलीका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एन्सले टोलीमा धेरै नयाँ अनुहार भएको र उनीहरूबाट आफूले धेरै अपेक्षा गरेको बताएका छन्। First of all, to be unique in these 2 days that we have a training preparation. Then we go there and we try to do our best, and we never calculate what can be happen after Philippine game, no? Because if we start to think, okay, we have a tournament, it's no good for us. We know that we will face many players that they play in Europe, and we know well the strength team. We know well also the coach because he's previous coach of Laos, and his new entry can be additional plus for them or additional minus, I don't know. We need to think and focus only about ourselves, our performance. असार 6 गतेदेखि भारतको बेंगलोरमा सुरु हुने साफ च्याम्पियनसिपमा नेपाली टिम भारत, कुवेत र पाकिस्तान सम्मिलित कठिन समूहमा रहेको छ। समूह ए मा रहेको नेपालले असार 6 गते कुवेत, 9 गते आयोजक भारत र 12 गते पाकिस्तानसँग खेल्ने तालिका रहेको छ। नेपालले साफ च्याम्पियनसिप अघि
जेठ 32 फिलिपिन्ससँग उसैको मैदानमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलेर उतैबाट बेंगलोर प्रस्थान गर्ने तालिका रहेको छ। शहीद स्मारक ए डिभिजन लीग सकिएको छ। चर्च बोइज युनाइटेड क्लबले अन्तिम चरणको खेल अघि नै उपाधि जित्यो। 2011 सालमा सुरु भएको ए डिभिजनको 2079 साल संस्करण कस्तो रह्यो, हेरौं यो रिपोर्ट। बीबाट माथिल्लो डिभिजनमा उक्लिएकै सिजन ए डिभिजन लीगको उपाधि जितेर चर्च बोइज युनाइटेड क्लबले इतिहास रचेको छ। अन्तिम चरणको खेलले भने रेलिगेसनमा पर्ने टोलीको टुङ्गो लगाएको छ। सिजनको लीग विभागीय क्लब एपीएफ र कुमलटारका लागि भने दुर्भाग्यपूर्ण रह्यो। सशस्त्र प्रहरी बलको एपीएफ क्लब र कुमलटार क्लब रेलिगेसनमा परे। एकातिर माथिल्लो डिभिजन उक्लिएकै सिजन चर्च बोइजले उपाधि चुम्यो र अर्कोतिर माथिल्लो डिभिजनमा उक्लिएकै सिजन कुमलटार पुनः बी डिभिजनमा झर्यो। यस अर्थमा कुमलटारका लागि यो सिजनको लीग झनै पीडादायक बन्यो। अर्कोतिर विभागीय टोली एपीएफका लागि पनि यो लीग निकै दुःखद रह्यो। एपीएफ क्लबले 26 खेलबाट 30 अङ्क मात्र जोड्न सक्यो। आफ्नो अन्तिम खेलमा 3 स्टार क्लब पराजित भएको भए एपीएफ क्लब रेलिगेसनबाट जोगिने थियो। यस्तो अवस्थामा 3 स्टार क्लब रेलिगेसनमा पर्ने थियो, तर आफ्नो अन्तिम खेलमा 3 स्टार क्लबले जाउलाखेल युथ क्लबलाई हरायो। प्रतियोगितामा मच्छिन्द्र क्लब उपविजेता बन्यो। विभागीय टोली नेपाल पुलिस क्लब तेस्रो, जाउलाखेल युथ क्लब चौथो, सातो बाटोबाट युथ क्लब पाँचौं भयो। न्यू रोड टिम एनआरटी छैठौं भयो। विभागीय टोली त्रिभुवन आर्मी क्लब सातौं, मनाङ मर्स्याङदी क्लब 8औं स्थानमा रह्यो। 3 स्टार क्लब 9औं भयो। सङ्कटा क्लब तालिकाको 10औं स्थानमा रहँदा हिमालयन शेर्पा क्लब तालिकाको 11औं स्थानमा रह्यो। फ्रेन्ड्स क्लब 12औं, विभागीय टोली एपीएफ क्लब 13औं भएको छ। कुमलटार क्लब अन्तिम स्थानमा रह्यो। लिगमा मच्छिन्द्र क्लबका ओलावाले हाफिजले सर्वाधिक 23 गोल गरे। उनी नाइजेरियाका खेलाडी हुन्। कुमलटारका खेलाडी मौसौके ओलुमौ सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा दोस्रो स्थानमा रहेका छन्। क्यामरूनका खेलाडी ओलोमौले 18 गोल गरे। यसैगरी जाउलाखेल युथ क्लबका एन्कोतो मासुआवीले 16 गोल गरे। मासुआवी लेसोथोका खेलाडी हुन्। फ्रेन्ड्स क्लबका विदेशी खेलाडी रफिक अमिनु सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा चौथौं स्थानमा रहेका छन्। यसैगरी सातोबाट क्लबका दीपकराज ठकुरी सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा 5औं स्थानमा छन्। उपाधि विजेता चर्च बोइज क्लबका अनन्त तामाङ सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनलाई प्लेयर अफ द सिजन अवार्ड प्रदान गरियो। एन्फाले उनलाई 3 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गर्यो। 3 स्टार क्लबका लाकेन लिम्बुले उदयमान खेलाडीको पुरस्कार पाए। उनलाई एन्फाले 1,50,000 रुपैयाँ नगद पुरस्कार प्रदान गर्यो। नेपाल पुलिस क्लबले फेयर प्ले टोलीको पुरस्कारसँगै 3 लाख रुपैयाँ हात पार्यो। नेपालमा 2011 सालदेखि शहीद स्मारक ए डिभिजन लीग सुरु भएको हो। लीगको पहिलो संस्करणको उपाधि महावीर क्लबले जितेको थियो। हालसम्म ए डिभिजन लीगको 45 वटा संस्करण सम्पन्न भइसकेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि खेल एजेन्सीको सहयोगमा बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसदमा बजेटमाथिको छलफल सकियो। आज अर्थमन्त्रीले सांसदहरूले उठाएका प्रश्नको जवाब दिने, बजेट पुनर्लेखन गर्न विपक्षी दलहरूको सुझाव। बजेटमा सत्ता सहयात्री दलकै विमति, अर्थमन्त्रीले लचकता नदेखाई सरकार ढले नेकपा अध्यक्ष नेपालको चेतावनी, माओवादी भन्छ बजेटकै कारण सरकार ढल्दैन। सर्वोच्च अदालतमा मुद्दा परेपछि संसदमा राप्रपाले माग्यो प्रधानमन्त्री प्रचण्डको राजीनामा, अदालती प्रक्रियालाई निष्पक्ष बनाउन आग्रह, माओवादी सांसदले गरे प्रतिरोध। पूर्व माओवादी बाल सैनिकले गरे प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता, बाल बालिकालाई युद्धमा प्रयोग गरेको आरोप।
तीन तहका सरकार बीच समन्वय हुन नसक्नु नै देशको सुरक्षा चुनौती भएको विज्ञहरूको जोड। प्रदेशको गृह मन्त्री र सचिवलाई अधिकार दिनुपर्ने भनाई। रुसले नियन्त्रित काखोभका बाँध ध्वस्त भएपछिको असर दक्षिणी युक्रेनमा विनाशकारी बाढी, 7 बालबालिका सहित 35 जना बेपत्ता। र सर्बियाका नोभाक जोकोभिचलाई कीर्तिमानी 23औं ग्रान्ड स्लाम टेनिस उपाधि। फ्रेन्च ओपन टेनिसको फाइनलमा नर्वेका कास्पर रुड सोझो सेटमा पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।